बाई तेरो दा भाईलाई यति के भन्न सक्दिन छ भन्दा खेरि के बोलेको छैन दाजुले हाम्रो त सक्यो हाम्रो त सक्यो अब केही हुने होला छैन अब हामी त यस केही छैन हामी त सक्केको हामीलाई पनि सक्केको हो यो तेरो आमा पसेको दिदी त म हो नि तेरो आमाको दुध मैले खाएको हो नि मलाई सेयर गर तैँले नलुकाए हेर भोलि भोलि घटना भइसके पछाडि यस्तो गर्न हुँदैन हामीले अहिले प्रतिकार गर्नुपर्छ महिला भएर कहिले पनि कमजोर हुनु हुँदैन भनेर मेरो बहिनीलाई मैले पल पल भन्थेँ तर भन्दा भन्दै मेरो बहिनीले मेरो घर जोगाउँछु मेरो चाहिँ बच्चा बच्ची पाल्छु भन्दा भन्दै मेरो बहिनीको साखा सन्तान हाम्रो सम्पूर्ण सर्वस्व लुट्यो यो अपराधीले तपाईँ त्यहाँ हाँसेर नबस्नुहोस् त तपाईँ हाँस्ने भएमा किन आएको तपाईँलाई हाँसो लाग्यो अनि अनि त्यस पछाडि म जुन त्यो भित्र बस्दा फेरि मेरो बहिनीलाई जुन भुइँमा मेरो बहिनी तर मैले यो पुलिसले इन्भेस्टिगेसन गर्नभन्दा अगाडि चाहिँ मैले देखिनँ कस्तो अवस्थामा थियो जब पुलिसले इन्भेस्टिगेसन गर्दा हरेक शरीरहरू नेकेड बनाएको हुन्छ त्यो कारणले गर्दा उनीहरूले कुन सिचुएसनमा छोड्थ्यो त्यो मलाई थाहा भएन तर मेरो बच्चा ऊ एउटा छोरो यतापट्टि कुनामा यो सिरानीपट्टि छ मेरो बहिनीको खाटको छोरी खुट्टामुनि छ मेरो बहिनी जुन प्यासेजमा भुइँमा रुममा लडिरहेको छ मेरो बहिनीको पेटबाट पनि आन्द्रा भुँडी निस्केको छ मेरो बहिनीको यो यो जुन निधारमा पुरै घाउ पुरै काटेको छ होइन चुपीले हालेको छ अनि मेरो बहिनीको आँखामा फेसमा अनि मेरो बहिनीको प्रत्येक शरीरमा चोटै चोट छ हेर्नै हेरिसाथै छैन र मेरो बच्चालाई पनि त्यति त्यही गरेर बाबुलाई पनि बाबुलाई भन्दा पनि निर्मम हत्या त मेरो सानो त्यो 13 वर्षको छोरीको गरेको छ 13 वर्षको छोरीलाई यहाँनेरि खोपेको रहेछ त्यसले यहाँनेरिबाट आन्द्रा भुँडी नै त्यो जुन पोस निस्केको होला सायद होइन त्यो निस्केको छ अनि त्यो मेन अपराधी चाहिँ त्यो अपराधी चाहिँ के गरेछ भने तपाईँको एउटा जुन यो भागेर या बाहिरसम्म आएको छ यो अथवा माथिसम्म रहेको छ यो छटपटेको यसको 2-3 छन् जस्तो लाग्छ मलाई यो घटनामा 2-3 छन् यिनीहरू भाग्दा भाग्दै मेबी अब मैले नसक्ने भएँ भनेर यसले कसैलाई भगाएर अब म पनि मर्छु भनेर यो मरेको छ अनि उसले आफ्नो हात पनि काटेको छ घाँटीमा एउटा जुन यो के अरे नेटको तारहरू समथिङ एउटा सेतो तार छ त्यसको घाँटीमा अनि त्यस पछाडि त्यसले आफ्नो भुँडीमा नि खोपेको छ त्यस्तो अवस्थामा छ निर्मम त्यसको त लाजमाथि पनि थुकेँ मैले किन भन्दा मेरो बहिनी त्यस्तो मेरो बालबच्चा देखेर मलाई यति चाहिँ मलाई आक्रोशमा आयो नि यदि त्यो जिउँदै थियो भने म त्यसलाई जिउँदै आगो लाउँथेँ तर त्यो अपराधी उम्किन नसकेको कारणले गर्दाखेरि चाहिँ त्यसले आफू सुसाइड गरेको हो यो हत्या हो मेरो बहिनीले कुनै पनि हालतमा न्याय पाउनुपर्छ मेरो बहिनी मेरो छोराछोरी त मरेर गए तर हामी जिउँदो हाम्रो सन्तानले हामीले न्याय पाउनुपर्छ त्यसले उसको दुईवटा फ्यामिली आएर चाहिँ हामीसँग भन्न सक्नु पऱ्यो कि त्यसको भाउजू र त्यो हाम्रो दाजु को अफेयर छैन भनेर त्यसको माइली भाउजू ल्याएर भन्नुहोस् अनि मात्रै होइन होइन माइली भाउजू र फोन इन्भेस्टिगेसन गर्नुपर्छ होइन माइली भाउजूको फोन र त्यसको जुन अपराधीको फोन कतिपटक कल आवाज आवाज भएको छ भोइसमा के कुरा भएको छ म्यासेजमा के कुरा भएको छ त्यो सार्वजनिक हुनुपर्छ यदि यो जुन हाम्रो अगाडि इन्भेस्टिगेसन गर्दैन भने नि हामी हाम्रो सास सुन्जेल न्यायको लडाइँ लडिरहन्छ हामी कुनै पनि हालतमा यो ग्रान्ड डिजाइन हो यसले मारेको हो यसको ग्रान्ड डिजाइन हो कुनै पनि हालतमा यो हत्या हो मेरो बहिनीको हत्या नै गरेको कि मैले हिजो भर्खर मैले मेरो दिदी भेटेको दिदी अर्को हप्ता नानी तिम्रो कोठामा आउँछु भनेर निस्केर आएको दिदी अनि आज मृतकको अवस्थामा फेला पार्दा मलाई कस्तो भयो होला यो घटना कसरी भयो जस्तो लाग्छ तिमीलाई यो पहिल्यैदेखि दिदी र भिनाजुमा अब यो अनबन त अनबन नै थियो होइन अनि त्यसपछि अनि यो पहिला पनि 3-4 पुलिस केस भएको हो होइन अनि पुलिस केस हुँदाखेरि यो जुन चाहिँ यो मेरो भिनाजु भनाउँदैको यो दाई भाउजूहरू छन् नि हो तिनीहरूको अगाडि मेरो मम्मी खुद बसेर यदि मेरो बहिनी गलत छ भने म गलत छ भन्छु ए तर तेरो भाइ गलत हुँदाखेरि तैँले नै मेरो भाइ गलत छ भन्न सक्नुपर्छ भन्दाखेरि त्यसले समाजको अगाडि केही नै नबोलेको मान्छे हो कि त्यो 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 सास फेर्ने ठाउँ छैन कि त्यो मान्छेको त्यसलाई मेरो मम्मीले त्यो मेरो भिनाजु भनाउँदै कस्तो कस्तो अपशब्दहरू बोल्थ्यो मेरो अङ्कलहरूलाई ढुङ्गा धरि हानेको मान्छे हो कि त्यो पहिला यहाँ आउँदाखेरि हामी दिदीको घर भनेर दिदीको घरमा आउन धरि पाउँदैन थियो कि त्यसको उसले अहिले भित्र चाहिँ कतिजनाको सब छ
अहिले भित्र चार जनाको शव छ है एक जना मेरो दिदी एउटा 7 वर्षको बाबु 12 वर्षको नानी अनि त्यो बिनाजु भनौदो पहिला तीन जनालाई मारेर अनि आफू मरेको थियो त्यो लास्टको प्रकृति सबको प्रकृति तपाईले हेर्नुभयो मैले हेरेको छैन म त्यो हेर्न सक्दिन मलाई डर लाग्छ त्यही भएर म हेर्न गएको छैन कस्तो छ तर अरूले भनेको सुन्दा चाहिँ छुरीले घोपेको छ रे नानी बाबुहरुलाई नि नानी बाबुहरुको नि खै आन्द्रा भन्ने निस्केको छ रे भनेर मैले सुन्नमा चाहिँ त्यो आको छ हैन तर मैले खुद देखा छैन अहिले यहाँ एकदम भीडभाड भएको छ हैन तपाईहरुको माग चाहिँ के रहेको छ तिमीहरु हामीलाई माग यति हो कि त्यो माइली भाउजू र त्यो जुन चाहिँ त्यो मेरो भिनाजु भनौदोको छ नि त्यो पाण्डे परिवारको माइली भाउजू र जेठो दाइलाई हत्कडी लाएर लिएर जानु पर्छ अनि बल्ल म मेरो दिदीको र मेरो नानी बाबुको लास निकाल्न दिन्छु के तिनीहरुले के सोचे होला आउँछन् रुन्छन् अनि जान्छन् हामी जति रुनु ब्याना रोइयो जे जे बित्या छ हाम्रो मन भित्र बित्या छ के त्यसले तीन जना मात्रै मारेको हैन के हाम्रो त्यसले अर्थ हाम्रो 18 जना हाम्रो पाँच जना दाजु भाइको एउटा मात्रै बहिनी हो के दिदी बहिनी हो त्यो हामीलाई कस्तो भयो होला अनि 30 को मुखमा मेरो दिदी छैन हिजो भखर भेटेको दिदी कस्तो भयो होला हिजो भेट्दा तपाईलाई के कुरा गर्नुभयो हामी मेरो दिदीको अहिले सीजनल युकेको सीजनल भिजा लागेको थियो अनि भक्खर अनि दिदी त्यही अग्रे मेरो अंकलको दुईटै अंकलको ट्राभल छ अनि दिदी कान्छो अंकलको ट्राभलमा आउनु भएको थियो अनि म नि त्यहाँ जानुपर्ने काम थियो अनि दिदी र म भएर साइली आन्टीकोमा मेरो पिन्ता आन्टीकोमा गएको थियौँ अनि त्यसपछि त्यही हो अब जानी अनि त्यसपछि गर अनि त्यसपछि अब 6 महिना कमाउँछु अनि त्यसपछि फर्किने नानी भन्नुभएको थियो होइन अनि त्यसपछि अब त्यति गरेपछि नानी बाबुहरूलाई नि अलिकति ऊ हुन्छ भनेर मेरो दिदीले चाहिँ त्यो भिनाजु भनौदोले 1 किलो चामल पनि किनेर घरमा ल्याउँदैन थियो कि त्यसलाई पालेको नै मेरो दिदीले पाल्नुभएको थियो कि यहाँभन्दा पहिला पनि झगडाहरू धेरै हुन्थ्यो झगडाहरू धेरै हुन्थ्यो पुलिस केस पनि भएको थियो भनेपछि तपाईँ आज जुन यस्तो घटना भएको छ तपाईँ हिजो भेट्नुभयो हिजो यस्तो यो घटना सम्बन्धी कुनै कुरा त हिजो हुने कुरो भएन तर केही भन्नुभयो तपाईँलाई अरू त्यस्तो केही कुरा भएको थिएन त्यही त बाहिर जाने कुरा अनि नानी मलाई अब मैले 12 क्लियर गरेर बसेको अनि त्यहाँ नानी तिमी ल अब राम्ररी पढ तिमी नि अब यहाँ बसेर नि काम छैन भन्न नि अनि त्यहाँ हो हुन नि कामै छैन कि नेपालमा बसेर कोही पुलिसहरू त बिकिरहेको छ अरे उसमा अनि हामीले के न्याय पाउँछौँ भनेर कहाँ जाने अनि त्यहाँ त्यही भएर अनि तिमी नि अब प्रोसेसिङ गर्दै गर आइएसपिटी गर्दै गर भन्नुभएको थियो अनि फुल जस्ता नानीहरू 12 वर्षको छोरी भन्नुभयो 7 वर्षको छोरा एकदमै क्रूर तरिकाले सबहरू देखिएको छ हेर्न सक्ने अवस्थामा छैन भन्ने कुरा छ के भन्नुहुन्छ कति माया लाग्यो तपाईँहरूलाई है मायाको त कुरा छोड्नु न तपाईँ मान्छे यहाँ सोच्न सके होइन सपना जस्तो भएको छ यहाँ पनि ब्लड छ है कता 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 कता